आज बिहिबार आज नवमी तिथिमा हामीहरू बिहानदेखिबाट हवन आदि रुद्री पाठ पारायण र मिठा मिठा भजन श्रवण र दिव्य बाणीहरूको पितृवाणीहरूको हाम्रो जीवन उपयोगी बाणीहरू उपदेशहरू अहिले भर्खरसम्म हामीहरू सुनिरहेको थियौँ। धर्माचार्यद्वारा यति मिठा मिठा ज्ञान अमृतमय ज्ञान श्रवण गरिरहेको थियौँ र हामीहरूलाई दिनै हामीहरूको उपस्थित रहोस्, किनभने हामीहरूले सबैको क्षमा मागिरहेको छौँ। पितृहरूसँग पितृहरूको वासस्थानहरू भत्काइएको छ, भत्काइँदैछ र कतिपय पितृहरूलाई आफ्नो दिव्य लोकबाट यहाँ लिएर आइएको छ। आफ्नो पितृहरू आफै उपस्थित भएर आफ्ना सन्तानहरूलाई आशीर्वाद दिनको लागि आएको छन्। अब विभिन्न अकाल समय नपुगिकन गएकाहरू पितृको नाममा दिनै हवन दान दिनै भइरहेको छ। हवन पूजा पितृको त हामीहरूलाई थाहा नै छ। हामीहरू पितृको महिमा बुझ्नको लागि, विशेष महिमा बुझ्नको लागि गरुड पुराण यहाँ भइरहेको छ। हामी भक्तहरूले नबुझेको जस्तो लाग्छ मलाई यो, किन भन्दा हामीहरू सबैजना कर्ता हो। कर्ता नै नआइदिने, कर्ता नै नआइदिएर चुपचापसँग आफ्नो अंकुता के त्यसो पूजा लिएर त्यहाँ नजिकै कथा पुराण लगाएको छ, जाउँ कि नजाउँ, भ्याए जाउँला नभए भने जसरी आउने भक्तहरू। त्यसले कर्ता त सबैभन्दा अगाडि हुनुपर्दछ। हामी सबैजना कर्ता भएकोले जहाँ आउनै नसक्ने ठाउँबाट यो भौतिक उपकरणको माध्यमबाट पनि सुनिरहेका छन् भक्तहरूले, टाढा टाढा भएका भक्तहरूले। नजिक हामी 1-2 घन्टा 2-4 घन्टाको बाटो त हामीहरू गएर पनि आउन सक्छौँ र हामीहरूलाई यहीँ पनि यस्तो एउटा यो यति छिटो यो महिना 15 दिनमा यो एउटा
ठाउँ पनि बनिरहेको छ, बन्दै पनि छ। र सबै कुराहरूको ज्ञान हामीहरूलाई भक्तहरूलाई हुनु पर्यो। सदस्य परिवार, घरको सदस्य भनिन्छ नि, के हामी घरको हो कि होइन? घरको सदस्य, हामी घरको सदस्य हो भने नि हामीहरूले यो हाम्रो सङ्कल्प र हामीहरूले हाम्रा पितृहरू हामीहरूले कति श्रद्धा, त्यो दिनको मेरो अगाडि अब करोडौँ वर्ष एक घडा जल चढाएको पनि याद छ मलाई, कुनै बिर्सिएको छैन, होसको होसमै छु म अहिलेसम्म पनि। र त्यो दिन 12, 15, 20 वर्ष अगाडि हामीहरूले के गरेको थियौँ, एउटा ढुङ्गा टिपेर एउटा यति भावुक भएर लागेका थियौँ। 20 वर्ष अगाडि यति भावुक भएर लागेर कोही पछाडि बच्चा बोकेर आउने, कोही बच्चा डोराएर आउने, कोही खानु नपिनोसँग चाहिँ त्यो गिटी ढुङ्गा एउटा टिपेर भए पनि आफ्नो जति त्यतिखेरको यति अभाव थियो, सन्तानहरू यति अभाव थियो। आज हामीलाई धनले टाढा पारेको यो अरू केहीले होइन, धनले र मनले के एउटा मन र धन एउटा टाढा पार्ने भाकल पुरा भएपछि पुग्यो भने जस्तो हुन्छ। तर हामीहरू जतिखेर पनि हामीहरू परिवार हो। कतिले त मन्त्र मसँग लिएका जतिले एकचोटि कान फुकेर मन्त्र लिएका जतिले हात उठाउँ त, कतिजना छौँ? मन्त्र लिएका भक्त भन्न पनि लाज लाग्छ मलाई, बुझ्यौ है? कान फुकेर मन्त्र लिएका भक्तहरू भन्न पनि लाज लाग्छ। कान फुकेर मन्त्र लिएको भक्तहरूले नि जसरी एउटा खुट्टा भाँच्यो भने हस्पिटलमा बस्नुपर्छ कति समय, आज हाम्रो धर्मको खुट्टा भाँचिएको छ, धर्मको पाउ भाँचिरहेको छ, चारैतिरबाट धर्ममाथि प्रहार भइरहेको छ। आज धर्ममाथि मानवले यति सच्चाइभन्दा झुटो प्रचार गरेर आफ्नो बाहिरबाट प्रचार गरिरहेको छन् अरू धर्मावलम्बीले। हामी स्वयं पर्वत क्षेत्रमा छौँ, पशुपतिनाथ क्षेत्रमा छौँ। आज हामीहरूको पितृहरूलाई ल्याउनुको लागि त्यति श्रद्धा, त्यति प्रेम, त्यति झल्केको त्यो जुन छ, हामी त्यतिखेर हरेक तन मन धन सबै कुराहरू समर्पण गरेर सेवा यति राम्रोसँग प्रेमले लागेको थियौँ। र हामीहरूले बारम्बार हाम्रो घरमा हामीले सुनाउँथ्यौँ। आज म यहाँ पितृधाममा आएर सेवा गर्दा आज मेरो घरमा कति ढकढकाउँथ्यो, कति यस्तो हुन्थ्यो, यस्तो हुन छोड्यो। त मैले भन्नु पर्दैन थियो, हामीलाई त्यो प्रेमले नै, हाम्रो त्यो ऊर्जाले नै जुन चाहिँ त्यो नकारात्मक शक्तिहरू, प्रेत शक्तिहरू हाम्रो घर, हाम्रो शरीर, हाम्रो त्यो छोडेर मेरा साथमा आउँथे र अनि हामीहरूलाई सजिलो हुन्थ्यो, बुझ्यौ? यति प्रेम थियो हामीमा। त्यो प्रेम के सक्यो त? त्यसैले जब त्यो प्रेम सकिन्छ नि, अब हामीले बनाएको मन्दिरदेखि लिएर संसार होइन भत्किँदै गयो। जब प्रेम सकिन्छ, जब हाम्रो केही पनि रहँदैन, यो धरती पनि रहँदैन, हेरिराखौँ हामीले यो आँखाले। त्यसैले प्रेमको पुजारी भगवान र स्वयं भक्त एउटै हुनुपर्दछ। भक्त र भगवान भनेको एउटै हुनुपर्छ। मै जस्तो छ भनेर भनेका जस्तो हामी आफ्नो सन्तानलाई त्यसै भनिराखेका हुन्छौँ। त्यसैले मलाई पनि म जस्तो बनाउन मन लागेर पृथ्वीमा आएको नि, म जस्तो बनाउन मन लागेर, लक्ष्मी जस्तो बनाउन मन लागेर आज 16 दिनसम्म लक्ष्मीको आराधना जसले गऱ्यौँ। तर 16 दिन मात्रै होइन, 32 लक्षण सधैँ मानवमा हुनुपर्दछ। अलिकति पनि त्यो 32 लक्षणमा एउटा लक्षण घट्दै गएपछि नै
अलक्षिणको बास हुन्छ, लक्षिण घट्दै गयो। कुनै कारणवश मानवलाई कारण बन्छ जब मान्छेहरूको मन मस्तिष्कमा म सदस्य होइन भन्ने बिर्सिन्छ। आफ्नो घरको परिवार जसरी आफ्नो घर मन्त्र लिनु भनेको, गुरु मन्त्र लिनु भनेको, मैले पहिलेबाट के भने यसो कान फुकेर यसो गायत्री मन्त्र दिएर गुरु बनाएको जस्तो होइन। तिमीलाई यो मन्त्र भनेको म आफै स्वयंले अमलाको पातको टपरी कसरी गाँसिन्छ होला, 33 कोटीलाई अमलाको पातको टपरी गाँसेर अनि निराकार शक्तिहरूलाई प्रसादी बाँडेर 33 कोटीलाई त्यस्तो कस्तो ठाउँमा भने अब साधारण मान्छे पुग्नलाई त्यो दोलखाबाट 4 दिन लाग्छ, जान 4 दिन आउन 4 दिन लाग्छ। त्यो त्यस्तो लाग्छ कति त्यस्तो त्यो दुध पोखरी एक ठाउँमा छ, भूत पोखरी एक ठाउँमा छ, उता उमा पोखरी छ, कुमारी पोखरी छ, उता पाँच पोखरी छ, जटा पोखरी छ। यस्तो ठाउँमा गएर मैले सबै अनि सभा पोखरी कहाँ छ, सभा पोखरी हो त्यति टाढा, त्यहाँ शङ्ख सभामा त्यस्तो ठाउँमा पुगेर मैले ल्याएको मन्त्र तिनीलाई त्यहाँ बसेर त्यो निराकारको प्रत्यक्ष रूपमा सभा बसेर अनि यो कार्य पृथ्वीमा गएर यहाँ यो कार्य गर्नेलाई मात्रै धर्मको हरेक धर्मलाई धारण गर्ने कल्याणी शरीरबाट निक्लेको मुखबाट निक्लेको बाणीलाई धर्मको बाणीलाई पालन गर्नेलाई मात्रै यो मन्त्र दिने भनेर अनि कति समयसम्म खेरेर खारेर त्यो मन्त्र दिएको हो हामीलाई। त्यसो भएर मानवलाई अहिले मैले 2-3 वर्ष भयो मन्त्र दिन छोडेको। त्यसैले किनभने मन्त्र दिएर मन्त्र दिनु भनेको आफ्नो छोराछोरी बनाउनु हो क्या। आफ्नो छोराछोरी त हुँदै हो, भगवानको छोराछोरी त हुँदै हो, तर मन्त्र दिइसकेपछि चाहिँ विशेष आफ्नो छोराछोरी जस्तो आफ्नो छोराछोरीले भनेको नमान्दा हामी कति दुखी हुन्छौँ। हामीले गुरुले भनेको मानेको, हामीले भनेको हाम्रो सन्तानले मान्छ। पालोको पैँचो तिर्ने हो नि सबैले, बुझेन त। आज भगवान हुने भक्त हुने पालो छ, पछि भगवान हुने पालोमा आउँछ कि आउँदैनौ। अहिले कल्याणी हामीहरूलाई त्यसैले पितृको सेवा, देवताको सेवा, गुरुको सेवा गर्नु भनेको फेरि आफूले भोलि पहिला भक्त भगवानको रूपमा नआइकन भगवानलाई जान्न सकिन्न। पहिला भक्तको रूपमा, भक्तिमा यति ठुलो शक्ति छ, त्यहाँ भक्तिको शक्तिले मानवलाई भगवान बनाइदिन्छ, लक्ष्मी तुल्य बनाइदिन्छ, नारायण जस्तो बनाइदिन्छ, जस्तै बनाइदिन्छ। स्वभाव बन्छ के, स्वभाव बनेपछि जसरी देवी देवताहरू जुटेका थिए त्यसै गरी हामी एकजुट हुन्छौँ। राक्षसको काम के हो? फुटाउने काम हो। देवताको काम के हो? जुटाउने हो, जुट्ने। त्यसैले जुट्ने कार्य हामीले गर्नुपर्छ। एउटा बिमारीलाई कुर्नको लागि हामीहरू हस्पिटल गए जस्तै हाम्रा पितृ प्रेतहरू पिशाचहरूमा कुन रूपमा रहेका छन् त्यो मलाई छोडिदेऊ, तर हामीले यस्तो कुनै समयमा दिनदिनै आएर समर्पण हुन सकेनौँ, जोगी हुन सकेनौँ। त जुन चाहिँ कार्यक्रम हुन्छ नि त्यहाँको नेम नीति, आफ्नो गुरुबाणीहरूको लागि त्यसमा आफ्नो यति दिनको लागि म सङ्कल्प लिएर तिम्रो घरमा सप्ताह लाउनुभन्दा 100 गुणा 1000 गुणा प्रतिफल मिल्छ भनेर धर्मशास्त्रको जति पनि ज्ञान सुनेका छौँ
भने हजारौँ गुणा प्रतिफल मिल्ने ठाउँमा फल के मिल्छ? अब बुढो भइसक्यो, मर्ने बेला भइसक्यो, त्यो फल नमिलिकन गयो भने जसरी हामीहरूले पितृलाई तार्नको लागि हिजो शरीरबाट छुटेका अटेरी आत्माहरू, केही नमान्ने आत्माहरू, शरीर हुँदाखेरि नमान्ने आत्माहरू त्यतिकै पितृ हुँदैन। पितृ तार्ने, पितृमा परिणत गराउनलाई जसरी मान्छे शिक्षा सिक्दा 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 नै मात्रै शिक्षित हुन्छ, त्यस्तै त्यो हामीहरूको आत्मा पनि धेरै मेहनत, त्यो आत्माको लागि मेहनत गर्नु परिरहेको छ। कल्याणीले मेहनत गरेन भने ती आत्माले अरिङ्गलको गोलो खोलेको खनिएको जस्तै, जसले जिम्मा लिएको छ, जसले बोलाएको छ त्यसलाई नै दुःख दिन्छ। जसले थन्काएको छौँ, जसले फेरि केही पनि गरिएन भने त्यसैलाई दुःख दिन्छ। त्यसैले केही न केही हामीहरूले यहाँ बाणीहरू, उपदेशहरू खेर गइरहेको छ। यो यतिखेरको समय भनेको चाहिँ हामीहरूले गुरुको हात, मुख, पाउ बन्ने समय हो। किन भन्दा अहिले 7.5 को मात्रै होइन, 7.5 अरब दशा लागिरहेको छ मान्छेलाई, यो पृथ्वीलाई। क्या पृथ्वीलाई दिनदिनै बाँच्नको लागि क्षमा याचना गर्नुपर्दछ, बाँच्नको लागि प्रार्थना गर्नुपर्दछ, बाँच्नको लागि यो जसले यो प्राण दान दियो उनलाई सधैँ नमन गर्नुपर्दछ, जसले हामीलाई आशीर्वाद दिएको छ सधैँ नमन गर्नुपर्दछ, जसले आफ्नो उद्धार गरेको छ, आफ्नो घरघटमा बसेको छ, उसलाई सधैँ एक एक थोपा जल सानो कुवामा अथवा चाहिँ कतै जम्मा हुन्छ, पातमा जम्मा हुन्छ, फेरि खस्छ, सबै खस्दा खस्दा त्यो खोल्सामा पुग्दा पुग्दै खोलामा पुग्दा पुग्दै नदीमा पुग्ने परिणत गर्छ। त्यस्तै हामीहरूको जीवनमा यसरी नै पुग्ने र पुर्याउने लक्ष्यले जुन चाहिँ हामीहरूले बाढी बनिराखेको हुन्छ त्यहाँसम्म पुग्ने त्यहाँसम्म पुर्याउँछु। सशरीर आइदियो भने, हामी सशरीरमा आयौँ भने सजिलो पर्छ। सशरीरमा समाहित भयो भने त्यो दुःखलाई हेर्नु हो भने कति दुःख जीवनमा यो सशरीर लिएर आएपछि कल्याणीलाई नै परेको छ। त्यो करोडौँ दुःख परेको छ। कति हो, कति त्यो दुःख अनगिन्ती, त्यो गिनेर साध्य छैन। त्यो दुःखले मान्छेलाई झन् नजिक बनाउँछ, सुखले मान्छेलाई टाढा टाढा लान्छ। सुख भएपछि मान्छे चिन्तन गर्न कम हुन्छ। भगवानलाई घरमै बसेर प्राप्त गर्ने पनि भन्ने आउँछ। त घरमा बसेर प्राप्त गर्ने कसले गर्न सक्छ भने उही त्रिकालदर्शी भएको, त्यही बसेर सबै हेर्ने। अहिले संसारमा भौतिक उपकरणले गर्दाखेरि जहाँ बसेर पनि हेर्न मिल्छ, तर हेर्न मिल्यो भनेर प्रत्यक्ष स्पर्श चाहिँ गर्न पाइँदैन। सुन्न त पाइयो हैन। हामीलाई कुनै केही झाडा बान्ता लागेको छ, सलामी पानी हो, विदेशमा बसेर अरूलाई दिएर हामीलाई ठिक हुन्छ भनौँ त। त्यसैले आफ्नो उपचार त आफैले गर्नुपर्छ हैन र, प्रत्यक्ष आउनुपर्छ। खाना पनि मोबाइलबाट खाएर हुन्छ त? हुन्छ। यहाँ भोजन पाकेको छ, प्रसादी पाकेको छ, मोबाइलबाट खाऊ, नेट इन्टरनेटबाट खाऊ भनेर हुन्छ? भने त प्रत्यक्ष आउनुपर्छ। त्यसैले हामी नामै त प्रत्यक्षदर्शी, प्रत्यक्ष रूपमा चाहिँ सेवा जति हातले गरिन्छ त्यति हातको शुद्धिकरण हुन्छ, जति मनले गरिन्छ मनको शुद्धिकरण हुन्छ, वचनले गरिन्छ वचनको शुद्धिकरण हुन्छ। त्यसैले सबैले यी ज्ञानहरू बुझ्नुपर्ने हुन्छ। यो समय सिर्फ भगवानले दिएको छ,
यतिखेर कतिपय कतिपय हरेक हजारौँ किसिमका रोग लागेर मान्छेहरूको अन्त्य भएको छ। त धाउँदा धाउँदा कतिको मन्दिरमा आउँदा मैले एक वचन मलाई अहिलेसम्म पनि एकचोटि मलाई यस्तो भएको थियो भनेर 20औं वर्ष 30औं वर्ष 40औं वर्ष अगाडि धाएर एकचोटि नसोध्ने भक्तहरू पनि छ। बुझ्यौँ त, एकचोटि पनि आज मलाई यस्तो भएको छ। तिनी भक्तको झन विशेष आगमन हुन्छ। जसले सोध्छ त सोधिसकेपछि बिस्तारै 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 पुग्दै जान्छ। कि भए जस्तो पुग्यो भने त्यो मान्छे धाएर आउने। त्यो व्यापारी होइन नि, हामीहरू त व्यापारी हो। त्यसैले हामी भोलिको लागि जोडिने हो, अहिलेको लागि मात्रै होइन, भोलिको लागि पनि हो। यो लोकलाई मात्रै होइन, परलोकलाई भोलि आत्माको रूपमा गइसकेपछि पनि जोडिने, पूर्ण रूपमा कतै विचलित नभएर कल्याणी त्यो आत्मालाई खोजेर ल्याउन नपरोस्। जसरी हाम्रा अग्रज अगाडि जानेहरूको मैले त्यसरी ल्याउनु पर्यो, त्यसरी त्यो आत्मालाई बोलाउनु पर्यो, खोजेर ल्याउनु पर्यो। कहाँ अलपत्र भइरहेको छ, आउन नमानेर त्यतिकै हुन्छ। त्यसैले आज हामीहरू आउन मान्यौँ, आज हामीहरू धाउन मान्यौँ, आज यो मन्दिरलाई लिएर आयौँ भने हामीहरूले बनाएको घर कहिले आउँदैन कहीँ। हामीले यो आश्रम बनायो, मन्दिर बनायो, यो कतै जाँदैन हामीलाई दर्शन दिन, हामी नै दर्शन गर्न आउनुपर्छ। यति राम्रो मन्दिर होइन यो शरीर है। त्यसैले यो शरीर मन्दिरलाई ल्याउँदा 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 केही न केही त्यो पसिनाद्वारा जान्छ के रोग पनि के, बुझ्नु त, पसिनाद्वारा जान्छ भनेर मैले बारम्बार हाम्रो त यही नै, त्यो जुन बेलामा शरीरले गर्ने कार्यहरू बेसी गरिन्थ्यो त्यहाँबाट यति पसिनाबाट जति काम गर्न पाए त्यति, जति हामीहरूले त्यो बेलाको समयमा ढिकी जातो जति गरे त्यति आनन्द लाग्थ्यो, जति भारी बोक्यो त्यति आनन्द लाग्थ्यो। अब मान्छे त त्यसबाट लडाइरहेको छ, अहिले कामदेखि लडाइरहेको छ, सेवादेखि लडाइरहेको छ। जब कर्मलाई ठग्छ नि, सेवालाई ठग्छ नि, धर्मले पनि ठग्छ त्यसलाई। जसले हातलाई लुकाएर बस्छ नि त्यसलाई हरेक कुराले ठग्छ, हरेक सबै कुराले ठग्दा यसरी योग गर्नलाई ठग्छ, ध्यान गर्नलाई ठग्छ। सानो सानो कुराहरू भगवानले, जसरी मैले हिजो पनि भनेको थिएँ, सानो कसिङ्गरले हाम्रो आँखामा पढ्यो भने कति दुःख दिन्छ। त्यो एउटा लाल गेडी, त्यो सुन जोग्ने के भन्छ त्यसलाई, रत्न हो कि के भन्छ होइन, तुलामा जोखिन्छ त्यो हो। त्यो लाल गेडी त्यहाँ आँखामा राख्यो भने सिँगै राख्न सकिन्छ। त्यो राखेर हेर, थाहा छ हामीलाई? थाहा छैन भने सुन पसलमा पाइन्छ, या फल्छ, त्यो दाना फल्छ। त्यो दाना फलेको भएर अरू सिसा हाल्यो भने त के हुन्छ अर्कै खालको, तर त्यो फलेको भगवानको वरदान पाएको छ। त्यत्रो राति गेडी, त्यो लाल गेडी राख्दा पनि आँखामा केही हुँदैन, आँखाको फोहोरसम्म निकाल्छ। जसले आँखा पोल्छ, आँखाको दबाईहरू हुन्छ, त्यसले हरेक काम गर्छ, त्यसले जडीबुटीको काम गर्छ। आँखामा राख्दा त्यति ठुलो राख्दा त भिजाउँदैन भने त्यसले कति ठुलो जडीबुटीको काम गर्छ, त्यो बोटमा फल्छ। शिवलिङ्गी मैले अस्ति नै हामीलाई कसले शिवलिङ्गी पाएको छौँ, शिव जस्तो ज्योतिर्लिङ्ग, र त्यसले त्यो बोटमा फल्छ। त्यसले हरेक सृष्टिको विस्तार गराउँछ। जसको सन्तान भएन त्यसले काम गर्छ, विभिन्न थरीको हजारौँ किसिमको रोगलाई काम गर्छ। अब त्यो सन्तान त सृष्टि गराउँछ भनेपछि अब के हो, मान्छेहरू जस्तो हरेक भगवानले कुनै बेलामा हाम्रो शरीरमा नपुग भएको हाम्रो कुनै हामीलाई लागेको पापहरू, हामीलाई लागेको ग्रह दशाहरू, हरेक पितृको पनि श्राप लागिरहेको हुन्छ। ती केले गर्छ? त्यस्तो जडीबुटी वनस्पतिहरूले गर्छ कल्याण। त्यस्तो चिजहरूले हाम्रो कल्याण गरिरहेको हुन्छ। त्यो हामीहरूलाई त्यो थाहा भइरहेको हुँदैन। त्यसैले जुन भगवानहरूको ज्ञानहरू, उपदेशहरू हाम्रो जीवनमा